नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म खुशबु दास र म पुष्पाश्री कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कोरोना महामारीका कारण बढेको त्रास निषेधाज्ञासँग जोडिएका विषयका कारण अझै बढ्दै सकारात्मक जीवनशैली अपनाउन सके समस्यासँग जुझ्न सहज हुने मत बलियो हुँदै। भेटवार्ता विश्वासको मत दिने प्रक्रियामा सरकारलाई सघाउन प्रधानमन्त्री ओलीको आग्रह, सघाउन नसक्ने काङ्ग्रेसको जवाब। नेकपा माओवादी केन्द्रद्वारा सरकारलाई दिएको समर्थन औपचारिक रूपमा फिर्ता, समर्थन फिर्ता लिएको पत्र बुधबार संघीय संसद सचिवालयमा पेश। पछिल्लो 24 घण्टामा मात्रै 8,659 जनामा कोरोना संक्रमण पुष्टि, 58 जनाको मृत्यु, सक्रिय संक्रमितको संख्या 66,000 नाग्यो। लुम्बिनी प्रदेशमा कोरोना महामारीको प्रकोप बढ्यो। संक्रमण दर तीव्र भए पनि उपचार सेवा पर्याप्त नभएपछि स्थिति नियन्त्रण गर्न कठिन। बंगाल राज्यको मुख्यमन्त्रीमा ममता बेनर्जीद्वारा लगातार तेस्रो कार्यकालका लागि शपथ, भारतीय प्रधानमन्त्री मोदीद्वारा बधाई व्यक्त। र चेल्सी च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश, चेल्सीसँग रियल म्याड्रिडलाई 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। यति बेला कोरोना संक्रमणको त्रासले आम जनमानसमा त्रास बढिरहेको छ। उपचारका लागि अस्पतालमा बेड नपाइने, अक्सिजन सिलिन्डरको अभाव लगायतको अवस्था आएको भन्दै तनाव बढेको हो। तर तनाव लिनुभन्दा सकारात्मक जीवन जिउनका लागि जनस्वास्थ्यविदहरूले अपिल गरिरहेका छन्। अहिलेको समय कठिन भए पनि सकारात्मक सोचका साथ यसको सामना गर्नुपर्ने भएकोले जीवनशैली सोही अनुरूप बनाउन आवश्यक छ। सरकारले जारी गरेको निषेधाज्ञा र तीव्र गतिमा फैलिरहेको कोरोना महामारीले यति बेला जनमानसमा त्रास बढाएको छ। अहिलेको त्रास कोरोना संक्रमणको मात्र नभई संक्रमित भएको खण्डमा के गर्ने भन्ने अन्योलले पनि सिर्जना गरेको देखिन्छ। विशेष गरी अस्पतालहरूमा बेड नपाउने अवस्था, अक्सिजनको सिलिन्डर सीमित रहेको लगायतका खबर बाहिरिएकाले पनि आम जनमानसलाई मानसिक तनावको अवस्था बनेको हो। तर यही बीच जनस्वास्थ्य विज्ञहरूले महामारीको अवस्था भए पनि अहिले डराउनु भन्दा सकारात्मक सोचको विकास गर्नु उपयुक्त हुने सुझाव दिइरहेका छन्, जुन मनन योग्य छ। कोरोना संक्रमण हुन साथ अस्पताल नै जानुपर्ने अवस्था नहुने भएकाले सतर्कता अपनाउँदा पनि संक्रमणको सामना गर्न सम्भव हुने जनस्वास्थ्यविदहरूको मत छ। औसत रूपमा 85% कोरोना संक्रमितहरू घरेलु उपचारले नै ठिक हुने तथ्याङ्क छ। संक्रमित मध्ये 15%ले मात्र अस्पतालसम्म जानुपर्ने र करिब 3%लाई मात्र सघन उपचार चाहिने भएकाले तत्कालै हताश हुनु नपर्ने उहाँहरूले पस्टाइरहनु भएको छ। दुःखमा आत्तिनु हुन्न भन्ने नेपाली उखानलाई यति बेला मनन गर्नुपर्ने देखिन्छ। हो, अहिले संकटको अवस्था छ, तर जसरी रातपछि बिहानै हुन्छ त्यसरी नै यो महामारी पनि सकिनेछ। अहिलेको कठिन अवस्थामा आम जनमानसले व्यक्तिगत तहबाटै सतर्कता अपनाए पक्कै पनि महामारीले ठूलो क्षति पुर्याउन सक्दैन। नेपालको विगतले समेत यही सिकाइरहेको छ। यसअघि कोरोना महामारी फैलिएको अवस्थामा सरकार र जनताको तहबाट भएको संयुक्त प्रयासले नेपालले कम क्षतिमा महामारीबाट मुक्ति पाउन सकेको थियो। विश्वको तथ्याङ्क तुलना गर्दा नेपालमा मृत्युदर पनि कम थियो भने क्रमिक रूपमा संक्रमण दर पनि छिट्टै नै नियन्त्रणमा आएको थियो। यो महामारी नेपालमा मात्र नभई विश्वव्यापी रूपमा फैलिरहेको छ। विश्वकै समस्या भएकाले यसबाट बस्न सरकारी तवरबाट मात्र नभई व्यक्तिगत रूपमा समेत प्रयास आवश्यक रहन्छ। शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि घरेलु विधि अपनाउने, नियमित व्यायाम गर्ने लगायतका प्रयास गरेको खण्डमा पनि संक्रमणबाट जोगिने सम्भावना उच्च रहने अध्ययनहरूले देखाइरहेको छ। यति बेला ध्यान दिनै पर्ने भनेको पक्ष मनोविज्ञान हो। महामारीका समय जनमानसमा मनोवैज्ञानिक समस्या देखिने अध्ययनले देखाइरहेको छ। विशेष गरी आवश्यकता भन्दा चिन्ता लिने, महामारीका समयमा खराब जीवनशैली जिउने प्रवृत्तिले समेत यस्तो अवस्था आउने देखिन्छ। यसका लागि सकारात्मक जीवन जिउन सिक्नका लागि विज्ञहरूले सुझाव दिइरहेका छन्। खाली समय परिवारसँगको आत्मीयता बढाउन,
भर्चुअल रूपमा सामाजिक सम्बन्धलाई बलियो बनाउन प्रयोग गर्न समेत सकिन्छ। अहिलेको समयमा सकारात्मक हुन सके यसले जीवन नै परिवर्तन हुने सम्भावना रहन्छ। अन्य पक्षबाट तनाव र बेफाइदा भए पनि व्यक्तिगत स्वास्थ्य, पारिवारिक जीवन र सामाजिक सञ्जालको लागि समय दिन भने सकिने अवस्था छ। यसको अधिकतम उपयोग गर्न सके महामारीको चोट थोरै भए पनि कम नै हुन्छ। विश्वका अन्य मुलुकले महामारीको तेस्रो लहरसम्म बेहोरेको अवस्थामा नेपालले अहिले दोस्रो लहरको सामना गरिरहेको छ। यो परीक्षाको घडीको रूपमा समेत रहेको छ। यस्तोमा सरकारले आग्रह गरेको न्यूनतम स्वास्थ्य मापदण्ड पूरा गर्नु र सरकारले जारी गरेको निषेधाज्ञाको इमानदारीपूर्वक पालना भएमा यो महामारीले पुर्याउने क्षति न्यून हुने पक्का छ। सोही कारण अहिलेको समस्या डर र त्रासको जालोमा बेरिएर नकारात्मक हुनुभन्दा सतर्क र सचेत हुनु आवश्यक छ। माउन्टेन टेलिभिजन, स्वास्थ्य ब्युरो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिन नसक्ने बताएको छ। आगामी 27 गते प्रतिनिधि सभामा आफूले विश्वासको मत लिन लागेको र त्यसमा सघाउन आग्रह गर्दै सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठ पुग्नु भएका प्रधानमन्त्री ओलीलाई कांग्रेसले विश्वासको मत दिन नसक्ने बताउनु भएको हो। सभापति देउवासँगको भेटमा प्रधानमन्त्री ओलीले लोकतान्त्रिक प्रणालीका लागि दुवैले सँगै लडेको स्मरण गर्दै त्यसको रक्षाका लागि आफूलाई सहयोग गर्न आग्रह गर्नु भएको थियो। जवाफमा देउवाले सरकारको गतिविधि लोकतान्त्रिक प्रणालीलाई सुदृढ गर्ने खालको नदेखिएको र अहिलेसम्मका गतिविधिका आधारमा समर्थन गर्ने अवस्था नरहेको भन्दै जवाफ दिएको नेता प्रकाश शरण महतले जानकारी दिनुभयो। प्रधानमन्त्रीलाई लोकतान्त्रिक मूल्य र मान्यताका विषय भनाइमा मात्रै नभई व्यवहारमा गरेर देखाउन भनेको समेत नेता महतले बताउनुभयो। मूलभूत रूपमा उहाँले यो जुन विश्वासको मत मैले लिइरहेको छु त्यसमा कांग्रेसको सहयोगको अपेक्षा गर्नुभयो। हामीले स्वाभाविक रूपमा हामी विपक्षी पार्टी हो र अहिले हामीले तपाईलाई सहयोग गर्ने अवस्था छैन भन्ने कुरा स्पष्ट राख्यौं। भेटमा नेपाली कांग्रेसले कोभिड रोकथाम तथा नियन्त्रणमा सरकारले चालेका कदम प्रभावकारी नभएको, बिरामीको उपचार नपाएको, अक्सिजनको अभाव, सङ्कटमा विभिन्न किसिमका बिचौलियाहरूको चलखेल लगायत कुराहरूलाई गम्भीरताका साथ लिएर प्रभावकारी कदम चाल्न प्रधानमन्त्रीलाई सुझाएको नेता महतले बताउनुभयो। प्रधानमन्त्री ओली, उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा सहितको टोली लिएर सभापति देउवालाई भेट्न उहाँकै निवास बुढा नीलकण्ठ पुग्नु भएको थियो। नेकपा माओवादी केन्द्रले केपी ओली नेतृत्वको सरकारलाई दिएको समर्थन औपचारिक रूपमा फिर्ता लिएको छ। समर्थन फिर्ता लिएको बारे जानकारी माओवादीले संसद सचिवालयलाई गराएको छ। मंगलबार बसेको स्थायी समिति बैठकको निर्णय अनुसार माओवादीले बुधबार संघीय संसद सचिवालयलाई समर्थन फिर्ता लिएको पत्र बुझाएको हो। माओवादीका प्रमुख सचेतक देव गुरुङले पार्टी बैठकले गरेको निर्णय अनुसार केपी ओली नेतृत्वको सरकारलाई समर्थन नरहेको जानकारी पत्र संसद सचिवालयमा बुझाएको जानकारी दिनुभयो। प्रतिकूल ढङ्गले चाहिँ कदमहरू जो चाल्दै गइरहनु भएको छ, यी सबै कारणले गर्दाखेरि उहाँकै सरकार निरन्तरतामा रहिरहँदाखेरिको अवस्थामा यो राष्ट्रियता र लोकतन्त्र र यो जनजीविका लगायतका सबै मुद्दाहरूमा, सबै इस्युहरूमा गम्भीर खतरा पर्दै गएर प्रकारान्तर रूपले राष्ट्रिय स्वाधीनताकै मुद्दा गम्भीर खतरामा पर्दै गइरहेको हुनाले चाहिँ हामीले यो समर्थन फिर्ता गर्नुपर्छ भनेर चाहिँ आजको मितिदेखि लागू गर्ने गरिकन समर्थन फिर्ता गरेका हौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले हस्ताक्षर गरेको पत्रमा आजकै मितिबाट लागू हुने गरी समर्थन फिर्ता लिएको उल्लेख छ। पत्रमा प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुपर्ने बेला नलिएको र वैशाख 27 गते संसदको नियमित अधिवेशन बोलाउनु पर्ने बेलामा विश्वासको मत लिनका लागि बैठक बोलाएको भन्दै माओवादीले आक्रोश पोखेको छ। संविधान र परम्परा मिच्दै ओलीले 27 गते बैठक बोलाएको माओवादीको ठहर छ।
मुलुक कोरोनाको महामारीको भयावह अवस्थाका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिँदै हुनुहुन्छ। सम्पूर्ण राज्य शक्ति कोरोना रोकथाम र नियन्त्रणमा केन्द्रित हुनुपर्ने बेला वैशाख सरकारले विश्वासको मत लिने भएसँगै नेतृत्व पंक्ति सत्ता समीकरणमा लागेको छ। विपक्षी र सत्तारूढ दुवै पक्ष विश्वासको मतमा आफ्नो अनुकूल नजिक ल्याउने कसरतमा लागेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत लिने भएसँगै सबै राजनीतिक दलहरू यतिखेर सत्ता समीकरणमा केन्द्रित भएका छन्। विपक्षी दलहरू वैकल्पिक सरकार बनाउने रणनीतिमा छन् भने सत्तारूढ एमाले संसदमा बहुमत सिद्ध गरेर आफ्नै सरकारलाई निरन्तरता दिने कसरतमा जुटेको छ। बहुमत नपुगेको खण्डमा भने मध्यावधि चुनावमा जाने सत्तापक्षको रणनीति छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस जुनसुकै अवस्थामा पनि वर्तमान सरकारलाई विस्थापित गर्नुपर्ने पक्षमा छ। केन्द्र र जसपाको साथसाथमा पनि अरू राजनीतिक दलका जुन एकवटा सिटहरू छन् ती साथीहरू पनि सहयोगबाट चाहिँ नेपाली कांग्रेस अघि बढ्छ र अब यो 27 गते चाहिँ त्यो विश्वासको मत प्रधानमन्त्रीजीले लिन खोजिराखेका छन् त्यसलाई असफल बनाएर नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा बहुमत संख्या पुर्याएर अघि बढ्नेछ। वैकल्पिक सरकार नै अहिलेको प्रमुख आवश्यकता भएको विपक्षी दल नेकपा माओवादी केन्द्रले ठहर गरिसकेको छ। यसै कारण माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। माओवादी केन्द्र वैकल्पिक सरकार गठनका लागि परेको छ, तर सत्ता जोगाउन सरकारले जस्तोसुकै हतकण्डा अपनाउन सक्ने माओवादी केन्द्रको आशंका छ। आफ्ना मकसदहरू पूरा कसरी गर्न सकिन्छ भनेर सेटिङ कायम गरेर निर्वाचन गर्न खोज्दै हुनुहुन्छ। त्यसकारणले निर्वाचन नै सकथोक होइन भन्ने बुझ्नु पर्यो। अर्को, यो व्यवस्थापिका संसदको कार्यकाल 5 वर्ष हो। 5 वर्षसम्म त यसलाई काम गर्न दिनु पर्यो। संविधानमा व्यवस्था भए अनुरूप संवैधानिक प्रक्रियाहरूलाई ठिक ढङ्गले असल नियतले प्रयोग गर्नु पर्यो। हाम्रो प्रश्न त्यही हो। महामारीको बेला पनि नेपालका राजनीतिक दलहरू भने आफ्नो सत्ताको खेलमा रुमली रहँदा आम नागरिकमा वितृष्णा बढ्नु स्वाभाविक नै हो। तर दलहरूले राजनीतिक गतिरोध अन्त्य गरेर महामारी विरुद्ध एकजुट भएर लाग्नु अहिलेको प्रमुख आवश्यकता हो। जनताको माग र आवश्यकता भन्दा सत्ता प्यारो हुनु हुँदैन। माउन्टेन टेलिभिजनका लागि बटुक राजगिरीको रिपोर्ट। सरकारले विश्वासको मत लिने भएसँगै मुलुकको राजनीति आम चासो विषय बनेको छ। आन्तरिक कलहका कारण विभाजित चाहिँ अवस्थामा पुगिसकेको सत्तारूढ नेकपा एमाले भित्र समेत विश्वासको मत लिनलाई लिएर दाउपेच सुरु भएको छ। नेकपा एमालेको माधव नेपाल पक्षका सांसद सामूहिक राजीनामा गर्ने छलफलमा जुटेका छन्। नेपाल पक्षका सांसद मध्ये कम्तीमा 20 जनाले राजीनामा दिएको अवस्थामा विपक्षी गठबन्धनलाई सरकार बनाउन सहज हुने उनीहरूको ठहर छ। करिब विभाजित भइसकेको अवस्थामा रहेको सत्तारूढ दल नेकपा एमालेमा सरकारले लिने विश्वासको मतलाई लिएर अनेकौं अड्कलबाजी हुन थालेको छ। एमालेको माधव नेपाल पक्ष सरकार ढाल्ने रणनीतिमा छ। विश्वासको मत अघि नै राजीनामा गर्ने नेपाल पक्षका सांसदहरूको तयारी छ। वैशाख 27 अघि राजीनामा दिँदा नयाँ सरकार बनाउन विपक्षी दललाई सहज हुने नेपाल पक्षको ठहर छ। एउटा त हामीलाई उहाँले बिना कारण चाहिँ नि जुन स्पष्टीकरण सोध्नु भयो, जुन चाहिँ नि कुनै पनि कारणहरू थिएन, उहाँको चाहिँ नि पूर्वाग्रहपूर्ण ढङ्गबाट र यो जुन चाहिँ नि नियम विपरीत असंवैधानिक ढङ्गबाट नै उहाँले सोध्नु भएको हो। हाम्रो राजनीतिक चाहिँ नि जुन चाहिँ नि जीवन नै हत्या गर्ने किसिमबाट उहाँहरूले पार्टीले निर्णय गरेर कारवाही गर्ने, विश्वासको मत लिइसकेपछि कारवाही गर्ने भन्ने खालका निर्णयहरू गरेको छ भन्ने कुराहरू आएको छ। त्यसो हुँदाखेरि यो अन्तिम खालका कुराहरू जुन पनि विकल्पहरूमा जान सक्ने अवस्था बन्न सक्छ। नेपाल पक्षका सांसदले राजीनामा दिएपछि प्रतिनिधि सभामा कांग्रेस, माओवादी र जसपाको उपेन्द्र यादव र बाबुराम पक्षको बहुमत पुग्ने देखिन्छ। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई भने वैकल्पिक सरकार आए पनि कुनै समस्या नभएको, तर जसपाको समर्थनमा सरकारले नै निरन्तरता पाउने विश्वास गर्नुहुन्छ। चाहिँ गठबन्धन निर्माण गर्ने प्रयासहरू भइरहेका छन्, सुनिरहेका छौँ हामी। यस्तो बेलामा वैकल्पिक सरकारको कुरा गर्नेहरूले एउटा चाहिँ छुट्टै गठबन्धन निर्माण गरेर आउनु भयो भने हामीलाई केही त्यसको चाहिँ आपत्ति भएन। नेकपा एमाले चाहिँ बाहिर बस्न पनि अभ्यस्त छ, बाहिर बस्न पनि तयार छ। तर हाम्रो पार्टीको 121
प्रतिनिधि सभाको स्ट्रेन्थ छ, त्यसमा जनता समाजवादी पार्टीले समर्थन गर्ने कुरा गरेको हुनाले चाहिँ हामी बहुमतको सरकार चाहिँ निरन्तरता दिन्छौँ भन्ने अहिलेसम्मको हाम्रो विश्वास छ। विश्वासको मतका लागि 134 सांसदको आवश्यकता पर्छ। सरकार र विपक्षी गठबन्धन अहिले त्यही संख्या आफ्नो पक्षमा पार्ने रणनीति अनुसार अघि बढिरहेका छन्। वर्तमान सरकारले नै निरन्तरता पाउला वा वैकल्पिक सरकार बन्ला, त्यो भने वैशाख 27 गते नै टुङ्गो लाग्नेछ। माउन्टेन समाचारका लागि सङ्गीता अधिकारी, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले गलत सूचना तथा अफवाहले समाजमा पार्ने असर वातावरण रोक्न सही सूचना प्रवाह हुनुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय सूचना आयोगको 14औं स्थापना दिवसका अवसरमा बुधबार शुभकामना सन्देश दिँदै प्रधानमन्त्री ओलीले उज्यालो र अँध्यारो बीचको भिन्नताले वातावरणमा ल्याउने प्रभाव जस्तै सही सूचना प्रवाह हुँदा र नहुँदा सामाजिक जीवनमा पार्ने प्रभाव त्यस्तै रहने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले संवैधानिक तथा कानुनी व्यवस्था अनुसार कार्यान्वयनमा आएको सूचनाको हकको सफल कार्यान्वयनबाट लोकतान्त्रिक पद्धतिको सुदृढीकरण तथा सुशासन कायम गरी नागरिकलाई सचेत बनाउन सकिने विश्वास व्यक्त गर्नुभएको छ। कोरोना महामारीको दोस्रो लहरका कारण संक्रमण रोग रोक्न निषेधाज्ञा र स्वास्थ्यका मापदण्ड पालनामा केन्द्रित हुनु परेको भन्दै सही, सत्य, तथ्य र आधिकारिक सूचना प्रवाह गर्न र मापदण्डको पालना गर्न गराउन सम्बन्धित पक्षलाई प्रधानमन्त्रीले आग्रह गर्नुभएको छ। यसैबीच दिवसका अवसरमा राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले आयोग कोरोना महामारीका बीच पनि निरन्तर सूचनाको हक प्रचलन गर्न गराउन प्रयासरत रहेको बताउनु भएको छ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 8659 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरिका विभिन्न प्रयोगशालामा गरिएको 20,756 PCR तथा 616 एन्टिजेन परीक्षणबाट कुल 8659 जनामा संक्रमण पुष्टि भएको हो। सबैभन्दा धेरै काठमाडौँमा 2849, रूपन्देहीमा 680, बाँकेमा 591, ललितपुरमा 518 र भक्तपुरमा 458 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 3,59,610 पुगेको छ। अहिले मुलुकमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 66,352 पुगेको छ, जसमध्ये 4,764 जना संस्थागत आइसोलेसनमा र 61,588 जना होम आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 58 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। एकै दिनमा कोरोना संक्रमणबाट मृत्यु हुनेको यो अहिलेसम्मकै बढी संख्या हो। नेपालमा हालसम्म कोरोनाबाट 3,475 जनाको मृत्यु भइसकेको छ। प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायत सम्पूर्ण सांसद र कर्मचारीको कोरोना परीक्षणका लागि बुधबारदेखि स्वाब सङ्कलन सुरु भएको छ। आगामी वैशाख 17 गते हुने प्रतिनिधि सभा अधिवेशनका लागि सभामुख सहित सांसदको कोरोना परीक्षणका लागि स्वाब सङ्कलन सुरु गरिएको हो। नयाँ बानेश्वरमा रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र लट्सो हलमा बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म स्वाब सङ्कलन गरिँदैछ। कोरोनाको परीक्षणको लागि चाहिँ PCR जुन अहिले त्यसको लागि कार्यक्रम राखिएको छ आज र भोलि। कर्मचारी र मान्य सदस्यज्यूहरूको अहिले 10 बजेदेखि परीक्षण सुरु भएको छ। PCR को सब कलेक्सन गर्ने काम भएको छ। अहिले करिब 50-60 जना जति पुगिसकेको छ सब कलेक्सनको चाहिँ आँकडा। यो निरन्तर जारी रहन्छ आज र भोलि। र यसबाट टेस्ट गरिसकेपछि यसको रिजल्ट आइसकेपछि अब पोजिटिभ आएको अवस्थामा के गर्ने अथवा नेगेटिभ आएको अवस्थामा के गर्ने भन्ने खालको छलफल चाहिँ अहिले चलिरहेछ। बुधबार सभामुख, राष्ट्रिय सभा अध्यक्ष र उपाध्यक्ष, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सम्पूर्ण सदस्य, महासचिव, सचिव, कार्य व्यवस्था परामर्श शाखा र सांसद व्यवस्थापन शाखा सहित संसद सचिवालयका सम्पूर्ण कर्मचारीको स्वाब सङ्कलन गरिएको थियो भने आज कर्मचारी, मर्यादा पालक सहित अरूको स्वाब सङ्कलन गरिने कार्यक्रम छ।
औषधि व्यवस्था विभागले कोरोनाका गम्भीर बिरामीमा प्रयोग हुने रेमडेसिभिर नामक औषधि आयात गर्न विभिन्न कम्पनीहरूलाई अनुमति दिएको छ। अहिले पछिल्लो समय कोरोना संक्रमित गम्भीर बिरामीको संख्या बढ्दै गएपछि रेमडेसिभिर औषधिका माग ह्वात्तै बढेको छ। अमेरिकाको जिलिड फर्माले उत्पादन गरेको रेमडेसिभिर अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले कोभिड-19 संक्रमितमा प्रभावकारिता अध्ययन गर्न स्वीकृति दिएको औषधि हो। यसअघि इबोला रोगको उपचारमा प्रयोग गरिएको रेमडेसिभिर औषधि यति बेला कोरोनाको उपचारमा प्रयोग गरिएको छ। पछिल्लो समय कोरोना संक्रमितका गम्भीर बिरामीको संख्या बढ्दै गएपछि यसको माग बढेको छ। नेपालमा पनि औषधि व्यवस्था विभागले 1,30,000 भाइल रेमडेसिभिर खरिदका लागि विभिन्न कम्पनीहरूलाई अनुमति दिएको छ। वरिष्ठ औषधि व्यवस्थापक नम्बर दिएर उहाँ तत्काल खबर गर्नुहोला, खबर गरेपछि हामी कारबाही गर्छौँ भन्ने अवस्था छ। आज 3,000 भाइ हिजो मात्रै बङ्गलादेशबाट बोर्डरहरूको राति ओपन गराएर 9 बजे रातिको हाराहारीमा हामीले काँक्रेभित्रबाट प्रवेश गराएर अहिले काँक्रेभित्र हिजो रातै ट्राभलिङ गर्छ। अहिले 1-2 घन्टा 2 घन्टादेखिको बिचमा काठमाडौँमा अराइभ हुनेछ। रेमडेसिभिर 2-3,000 भाइ। कोरोना संक्रमित उपचारका लागि प्रयोग भइरहेको कुनै पनि औषधि हालसम्म कोरोनाको औषधि यकिन भइ नसकेको अवस्थामा जटिल बिरामीका लागि रेमडेसिभिर औषधि प्रयोग गर्ने गरिएको छ। विभिन्न देशहरूले यो औषधि प्रभावकारी रूपमा काम गरेको भन्दै प्रयोग गर्दै आएका विभिन्न अध्ययनहरूले देखाएको छ। यसअघि यो औषधिले भारत, जापान, युरोप तथा अमेरिकामा समेत प्रयोगका लागि सरकारले अनुमति पाइसकेको छ। कतिपयले यो रेमडेसिभिर त्यति प्रभावकारी छैन भन्ने कुरो पनि आएको छ। तर नेपालको सन्दर्भमा अथवा दक्षिण एसियाको सन्दर्भमा हेर्ने हो भने यो जतिको प्रभावकारी अन्य औषधि चाहिँ देखिएको छैन। त्यो भएको हुनाले हामीले रेमडेसिभिरलाई सर्वसुलभ बनाउनको लागि सरकारले सरकारी स्तरबाट पनि र निजी स्तरबाट पनि यसको चाहिँ खरिद गर्ने र त्यसपछि गएर अस्पतालहरूमा यसको स्टक मेन्टेन गर्न जरुरी छ। यो औषधि प्रयोगले 15 दिनको अस्पताल बसाई घटाएर 11 दिनमै डिस्चार्ज गर्न सकिने र 15% मृत्युदर समेत घटाउने अध्ययनले देखाएको छ। हाल रेमडेसिभिर औषधिको कालाबजारी सुरु भइसकेको छ। यस्तो अवस्थामा मूल्य निर्धारण गरी निजी क्षेत्रलाई बिक्री गर्न अनुमति दिने हो भने कालो बजारी घट्नुका साथै बिरामीले औषधि प्राप्त गर्न सक्ने विभागको विश्वास छ। अप्सरा गौतम, काठमाडौँ। नेपाली सेनाले अवकाश प्राप्त सैनिक स्वास्थ्य कर्मीहरूलाई सेवामा फर्किन तयार रहन निर्देशन दिएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाको अध्यक्षतामा बसेको विशेष बैठकले 2072 सालपछि नेपाली सेनाको स्वास्थ्य सेवाबाट अवकाश पाएका स्वास्थ्य कर्मीहरूलाई आवश्यक परेका बेला बोलाउन सक्ने गरी तयारी अवस्थामा रहन निर्देशन जारी गरेको हो। नेपाली सेनाले बुधबार जारी गरेको विज्ञप्तिमा पछिल्लो समय कोरोना संक्रमितको संख्या अत्याधिक बढेपछि सेनाबाट अवकाश पाएका स्वास्थ्य कर्मीलाई पनि तयारी अवस्थामा रहन भनेको हो। नेपाली सेनाले कोरोना महामारी नियन्त्रण तथा रोकथामका लागि सेनाको थप भूमिकाको पूर्वानुमान एवं कार्यान्वयनका लागि विभिन्न योजना तर्जुमा र आवश्यक तयारी गरिरहेको पनि जनाएको छ। लुम्बिनी प्रदेशमा कोरोना महामारी दिन प्रतिदिन भयावह बन्दै गएको छ। कोरोनाको संक्रमण दर तीव्र हुने तर उपचार सेवा भने सुधार नभएपछि स्थिति नियन्त्रण बाहिर जान थालेको हो। लुम्बिनी प्रदेशमा वैशाख भन्दा अगाडि मृत्यु शून्य प्राय थियो। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार कोरोनाबाट मृत्यु हुनेको संख्या वैशाख 3 गतेदेखि निरन्तर उकालो लागेको छ। वैशाख 3 मा 1 जनाको मृत्यु भएकोमा त्यसयता भने मृतकको संख्या उकालो लाग्न थालेको हो। वैशाख 6 देखि 20 गतेसम्मको 15 दिनमा 12,590 जनामा संक्रमण देखा परेको छ, जबकि गत वर्ष वैशाखमा 93 जनामा मात्रै कोरोना संक्रमण देखिएको थियो। पूर्वाधारको हकमा पनि अब जुन हामीले गत वर्ष जुन सञ्चालन गरेका थियौँ लगभग त्यही अवस्था नै छ र अहिले उपचार चाहिँ भइरहेको छ। अहिलेको चाहिँ पूर्वाधार हेर्ने हो भने त्यही पूर्वाधारमा चाहिँ हामीले बिरामीले उपचार गर्न सकिँदैन। हामीले बेड संख्याहरू बढाउनु पर्ने अवस्था छ, एसडियू भेन्टिलेटर बढाउनु पर्ने अवस्था छ। त्यो पनि हामीले चाहिँ छलफलमा छौँ, त्यो कुरा अघि बढाइसकेका छौँ।
लुम्बिनी प्रदेशमा कोरोना संक्रमित भएका मध्ये 8% मात्रै अस्पतालको सेवा लिएका छन्। बाँकी 92% घरमै असुरक्षित अवस्थामा उपचार गराइरहेका छन्। प्रदेशमा कुनै पनि अस्पतालमा कोभिड बिरामीले उपचार पाउँदैनन्। लुम्बिनी प्रादेशिक अस्पताल बुटोलका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनालका अनुसार अस्पतालले बिरामी समेत थेग्न सकेको छैन। हाम्रो कोरोनाको केसहरू 81 बढेको अवस्थामा छ। यो मानौ कि यो मलाई चाहिँ कस्तो लाग्छ भने अब नेपालगञ्जको स्थिति अब नजिकै मित्र राष्ट्र भारतको स्थिति हेर्दाखेरि यो सुनामी छालमा कोरोना बढ्ने हो कि भन्ने मलाई डर लागिराखेको छ। तर अहिले चाहिँ हाम्रो स्थिति के छ भने धेरै यसो अहिले पुराना बिरामीको तुलनामा अहिलेका बिरामी सबैजनालाई अक्सिजन चाहिने अवस्था छ। अक्सिजन चाहिने अवस्थाका बिरामीहरू धेरै आउनुभएको छ र साथसाथमा आइसियु चाहिने बिरामीहरू पनि छ। लुम्बिनी प्रदेश कोरोनाको हटस्पट बनेको छ। अस्पतालमा संक्रमितका लागि अक्सिजन सिलिन्डरको अभाव खड्किएको छ। पर्याप्त बेड छैनन्। कतिपय ठाउँमा बिरामीले अस्पताल जान समेत नपाएर सवारी साधनमै मृत्यु भइरहेको छ। तर पनि जनताको स्वास्थ्यप्रति न लुम्बिनी प्रदेश सरकार गम्भीर देखिएको छ न स्थानीय निकाय नै। माउन्टेन टेलिभिजनका लागि बुटोलबाट विमल छेत्रीको रिपोर्ट। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बागलुङमा कोरोना संक्रमण भएको खण्डमा 10 जना पत्रकारलाई राख्न मिल्ने आइसोलेसन बेड निर्माण गरिएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिएसँगै बागलुङका क्रियाशील पत्रकार संक्रमित भएमा सुरक्षित राख्न आइसोलेसन वार्ड निर्माण गरिएको हो। कोरोना कहरले च्याप्दै गएपछि पत्रकार महासंघ बागलुङ शाखाले आइसोलेसन बेड तयार गरेको छ। महासंघको सभाहलमा 10 जना संक्रमित पत्रकारलाई राख्न मिल्ने गरी आइसोलेसन बेड तयार गरिएको हो। जतिबेला पनि अग्रपंक्तिमा खटिनुपर्ने भएकाले संक्रमण हुन सक्ने खतरा बढेको भन्दै पत्रकारका लागि आइसोलेसनको व्यवस्था गरिएको महासंघले जनाएको छ। तत्कालीन समयको व्यवहार र समाजको परिस्थितिले हेर्दा अहिले हामी र बागलुङ जिल्लाका अस्पतालहरूले पनि धेरै क्यापेसिटी नभएको घोषणा गरिसक्नु भएपछि भावी दिनको लागि हामी खतराबाट मुक्त हुन पूर्व तयारी स्वरूप बागलुङ पत्रकार महासंघकै भवनमा 10 बेडको आइसोलेसन तयारी गरेका हौँ। जिल्लामा क्रियाशील पत्रकारमा कोरोना संक्रमण देखिए उक्त आइसोलेसनमा राखेर उपचार गरिने महासंघले जनाएको छ। पत्रकारहरूले आइसोलेसनमा बस्नु परे महासंघकै भवन सुरक्षित हुने विश्वास व्यक्त गरेका छन्। 10 वटा बेड भए पनि यहाँ जुन बनाएको छ यसले चाहिँ हामी श्रमजीवी पत्रकारहरूलाई केही भए पनि राहत मिलेको छ। हामीले जति बेला पनि जोखिममा काम गर्नुपर्छ र चाहिँ सबै स्थानीय तह सरकार सबै पन्छिन खोजेको अवस्थामा यसले थोरै भए पनि हामी फिल्डमा खटिएर जोखिमका बीच काम गर्न पर्ने पत्रकारलाई यसले चाहिँ थोरै भए पनि मनोबल बढाउने काम गरेको छ। यो कार्य एकदम प्रशंसनीय छ। हाम्रा प्रत्येक पत्रकार साथीहरूलाई सुरक्षित राख्नको लागि अब सरकारको मुख टाकेर मात्र हुँदैन, हामी आफैले संस्थागत रूपमा पहल गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यो आइसोलेसन निर्माण गरेका हौँ। पत्रकारहरूले बेड नपाइने हो कि भन्ने समस्याको कारण पत्रकार महासंघ बागलुङले आफ्नै हलमा 10 बेडको आइसोलेसन निर्माण गरेको छ। त्यसले चाहिँ हामी पत्रकारहरूलाई रिपोर्टिङ गर्न यसको बेलामा नि अझ बजारमा निक्लेर रिपोर्टिङ गर्नको लागि नै हौसला प्रदान गरेको छ र हामी चाहिँ गाउँबाट आएर बजार बसेर चाहिँ भाडामा बसिरहेकाहरूको लागि पनि महासंघले यो कामले गर्दा हाम्रो लागि नि महासंघ छ भन्ने चाहिँ राम्रो सन्देश दिएको छ। महासंघले पहिलो चरणमा 10 वटा बेड राखेर आइसोलेसनको व्यवस्था गरेको छ। बागलुङ नगर स्वास्थ्य शाखा र धौलागिरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र पोखरेलको प्राविधिक सहयोगमा आइसोलेसन वार्ड बनेको हो। आइसोलेसनमा बागलुङकै जैमिनी नगरपालिका 7 का नीलकण्ठ शर्माले मास्क, सेनिटाइजर, ज्वरो, प्रेसर र अक्सिजन लेभल नाप्ने लगायतका स्वास्थ्य उपकरण सहयोग गर्नुभएको छ। माउन्टेन टेलिभिजनका लागि बागलुङबाट सुवास आचार्यको रिपोर्ट। धुमधामका साथ परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले उद्घाटन गरेर सञ्चालनमा ल्याएको गुल्मीको कोभिड-19 प्रयोगशाला बजेट अभावमा बन्द भएको छ। 2 करोड खर्च गरेर सञ्चालन गरिएको प्रयोगशाला बन्द भएपछि हाल कोरोनाका बिरामी बोकेर रूपेन्देहीका अस्पताल चहार्नुपर्ने बाध्यता छ। स्वास्थ्य कार्यालय गुल्मीका अनुसार पछिल्लो 1 हप्तामा कोभिड-19 का कारण 4 जनाले ज्यान गुमाए। 165 जना सक्रिय संक्रमित छन्। संक्रमणको जोखिम बढिरहेको छ तर जिल्लामा कोभिड-19 को परीक्षणको सुविधा छैन।
पछिल्लो चरणको कोभिड-19 का कारण 2077 साल जेठ 31 गते जिल्ला विपद व्यवस्थापन समितिको बैठकले कोभिड-19 को प्रयोगशाला र आइसोलेसन सेन्टर सञ्चालन गर्ने निर्णय बमोजिम 2 करोड बढी खर्च गरेर प्रयोगशाला सञ्चालनमा आयो। तर 5 महिना नपुग्दै बन्द भयो। प्रयोगशालामा कार्यरत 10 जना पारिश्रमिक विहीन भए। उनीहरूले अस्पतालदेखि प्रशासनसम्म उजुरी पनि गरे, तर कसैले विपदमा खटिएका स्वास्थ्यकर्मी र कर्मचारीहरूको गुनासो सुनेनन् र अहिले कोभिड परीक्षण गर्न पनि रूपन्देहीका विभिन्न अस्पताल गुहार्नु परेको छ। गुल्मी जिल्लामा हाल कोभिड ल्याब सञ्चालनमा नरहेकोले गुल्मी जिल्लामा जे जति पोजिटिभको सङ्ख्याहरू आएको छ सबै एन्टिजेन परीक्षणबाट मात्रै आएको छ र यो अहिले चाहिँ यो कोभिड ल्याब सञ्चालन भइदियो भने गुल्मीवासीहरूलाई के अरे स्वाब परीक्षण गर्न एकदम सहज हुने थियो र हामी एकदम नजिकबाट सेवा पाउने थियौँ। हामी त्यही आशा गर्दछौँ र हामीले यहाँबाट बुटोल पठाउँदा हामीलाई पठाउनको लागि कुनै यातायातको व्यवस्था नभएको र कुनै बजेटको पनि व्यवस्था छैन। साथै त्यहाँ हामीले उहाँ पठायौँ भने पनि हामीलाई रिपोर्ट आउन अलि धेरै दिन 3-4 दिन 5-6 दिनसम्म लाग्ने सम्भावना हुन्छ। स्थानीय तहले पहिलो चरणको कोभिड-19 को संक्रमण नियन्त्रणमा देखाएको सक्रियताको तुलनामा 10% काम अहिले गरेका छैनन्। संक्रमणको पहिलो चरण केही नियन्त्रणमा आउने बित्तिकै गाउँका क्वारेन्टाइन र आइसोलेसन बन्द भए योजनाहरू सेलाएर गए। अब स्थानीय सरकारका प्रमुखहरू पनि हुनुहुन्थ्यो अहिले यो मिटिङमा, उहाँहरूले पनि कम्युनिकेट गर्नुभएको छ। अब उहाँहरूको कम्युनिकेट गरिसकेपछि त अब सञ्चालन हुनुपर्छ, हुन्छ होला भन्ने आशा गर्छु। अब उहाँले भने जस्तै विश्वास गर्नै पर्यो नि। विगतको कुराबाट चाहिँ हामीले सिक्नु पनि पर्यो होइन, विगतका कमी कमजोरीबाट सिक्नु पर्यो र अब सबै हामीले चाहिँ सिक्दै पनि छौँ र अब सिकिरहेछौँ। त्यसले गर्दा पनि अब उहाँहरूले सहयोग गर्नुहुन्छ होला। पुराना स्वास्थ्यकर्मी तथा कर्मचारीको पारिश्रमिक मिलान गरेर आगामी खर्च व्यवस्थापन गरी प्रयोगशाला सञ्चालन गर्ने विषय प्रशासन, जनप्रतिनिधि, नेता र सरकारवालाका लागि ठूलो चुनौती बनेको छ। हाम्रो ल्याबमा चाहिने सम्पूर्ण सामग्रीहरू तयारी अवस्थामा छ र यसको सञ्चालनको लागि अहिले जनशक्ति र उनीहरूलाई पारिश्रमिकका कुराहरू र दैनिक खर्चका कुराहरू चाहिँ छन्। अब आज स्थानीय तहबाट एक किसिमको सहमति केही समयलाई भए पनि सञ्चालन गरौँ भन्ने सहमति भएको छ र त्यो सहमति अनुसार हुने हो भने चाहिँ हामीले कम्तीमा यो आर्थिक वर्षलाई सञ्चालन गर्छौँ। तर यसको दीर्घकालीन चाहिँ सञ्चालनको लागि केही खर्चको आवश्यकता हुनाले चाहिँ हामीले थप चाहिँ प्रदेश र सङ्घलाई पनि सहयोगको लागि चाहिँ अनुरोध गर्नको लागि हामीले निर्णय गरिरहेछौँ। आज समस्या पैसाको होइन, प्रश्न नैतिकताको हो। महामारीको बेलामा जिल्लाका समस्यामा शिर निहुर्याउने स्थानीय तह, जिल्ला र केन्द्रीय स्तरका नेताहरूको मूल्याङ्कन जनताले अवश्य पनि गर्नेछन्। माउन्टेन टेलिभिजनका लागि गुल्मीबाट सुमन महतराको रिपोर्ट। कोरोना संक्रमण बढ्दै गएपछि धरानका मठ मन्दिर दोस्रो पटक बन्द भएका छन्। धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकले मन्दिरबाट कोरोना संक्रमण बढी फैलन सक्ने भन्दै मन्दिर बन्द गर्ने निर्णय गरेको हो। दोस्रो चरणको कोरोना भाइरसको जोखिम बढ्दै गएपछि कार्यपालिकाको बैठकले धरान 14 विजयपुर स्थित मठ मन्दिर बन्द गर्ने निर्णय गरेसँगै पिण्डेश्वर, दन्तकाली, बुढासुब्बा र पञ्चकन्या मन्दिर सुनसान बनेका छन्। मन्दिर बन्द गर्ने निर्णय गरेको सूचना धरान आसपासका सर्वसाधारणलाई थाहा भए पनि धरान बाहिरबाट मन्दिरमा पूजा गर्न फाट्ट भक्तजनहरू भने आउने र मन्दिर बाहिरै पूजा गरेर फर्कने गरेका छन्। मन्दिरको मूल द्वार नै बन्द भएकाले उनीहरू मन्दिरको मूल गेटमै पूजा गरेर फर्कने गरेका हुन्। भएर यसो दर्शन अब बाहिरबाट गेटबाटै चित्त बुझाएर पनि जाउँ भन्ने एउटा धारणा छ होइन। अब आउनु चाहिँ टाढाबाट, आज हाम्रो 2 जना बुढाबुढीको युनिभर्सिटी पनि हो होइन, त्यसै कारण यहाँ धरान आइएको छु है। अब यो गेट बन्द भएको देख्दा 3टै मन्दिरहरूको दुःख पनि लाग्यो। त्यही पनि अब यो गेटकै पूजा गरेर भए पनि चित्त बुझाएर भगवानको आशीर्वाद लिएर जाउँ भन्ने रक्षा राखेको छौँ। कोरोनाको जोखिमलाई मध्यनजर गर्दै कार्यपालिकाकै बैठकले मन्दिर बन्द गरिएको धरान उपमहानगरपालिकाले जनाएको छ। अझ सर्वसाधारणलाई मन्दिरभित्र प्रवेशमा रोक लगाएको र यदाकदा आएका भक्तजनहरूले बाहिर मूल गेटमै पूजा गरेर फर्कने गरेको पुजारीहरूको भनाइ छ। अब यो पूजा गर्नुको लागि हामीले फुलपातीहरू अनि अब भाले चाहिँ हामीले एउटा आफ्नो नियमित पूजा गर्नुपर्छ, त्यो चाहिँ आफैले घरबाटै गर्नुपर्छ। अब सर्वसाधारणहरूलाई अब सबैजनालाई अब सम्झाएर पठाइरहेको छौँ उनीहरूलाई। अब यहाँ यस्तो भइरहेछ कोरोनाको उसले गर्दाखेरि भने अब हामीले सबैलाई बुझाउँदै पठाइरहेको छौँ।
धरान 14मा धरान लगायत धरान बाहिरबाट दैनिक 2000देखि 4000 सम्म भक्तजन विजयपुरमा रहेका मन्दिरहरूमा पूजाआजा गर्न आउने गर्छन्। मन्दिरमा आउने भक्तजनकै कारण विजयपुर चलायमान रहेको थियो। आर्थिक कारोबार समेत विजयपुरमा राम्रै हुने गरेको थियो। अहिले मन्दिर बन्द भएपछि पूजाका सामग्री बिक्री गर्नेहरू सबैभन्दा बढी मारमा परेका छन्। अस्ति नगरपालिका कार्यपालिकाले बोर्डले गरेदेखि बन्द अस्ति मङ्गलबारदेखि हामीले गऱ्यौँ। तर विगतभन्दा अहिले चाहिँ झन् विगतमा त हामीले फाटाफुटा यसो बाहिर गेटमा पूजा गरेर खोलेको थियौँ दोकान। अहिले त्यो पनि नखोलेर विगतभन्दा झन् डेन्जर भइरहेछ हामीलाई व्यवसायलाई। त्यस्तै हाम्रो मङ्गलबारदेखि हामीले सबै ठप्पै बनाएको छौँ। अहिले फाटाफुटा आउनेले पनि गेटमा यसो दर्शन गरेर गइरहेछन्। विगतभन्दा चाहिँ धेरै डेन्जर हुन्छ जस्तो भएर चाहिँ हामीले धेरै अहिले व्यापारी नै मारमा परिरहेछौँ क्या। विगतमा कोरोनाका कारण व्यापारी मजदूर लगायतलाई गुजारा गर्न कठिन भएको थियो। मन्दिरहरू बन्द हुँदा नेपालीहरूको मौलिक पर्व समेत प्रभावित बनेका थिए। यसपटक त्योभन्दा अझै भयावह संकेत आउन सक्ने विज्ञहरूले बताइरहँदा गरिखाने वर्गहरू भने चिन्तामा डुबेका छन्। कोरोना संक्रमण जोखिम न्यूनीकरणसँगै यस्ता वर्गको गुजाराका लागि संघीय, प्रदेश तथा स्थानीय सरकार गम्भीर भएर लाग्नुपर्ने हुन्छ। माउन्टेन टेलिभिजनका लागि धरानबाट ईश्वर थापाको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। तेह्रथुम जिल्लाको छतर गाउँपालिकामा रहेको चाग्लुङ गुफा पर्यटकको रोजाइमा पर्न थालेको छ। स्थानीय सरकारको सक्रियतामा गुफा संरक्षण भएसँगै पर्यटकहरूको रोजाइमा पर्न थालेको हो। केही वर्ष पहिलेसम्म गुमनाम जस्तै रहेको तेह्रथुम जिल्लाको छतर गाउँपालिकामा रहेको चाङलुङ गुफामा पछिल्लो समय पर्यटकहरूको चहल पहल बढ्न थालेको छ। चारैतिर हरियाली वनको काखमा रहेको गुफासँगै भ्यू टावर बनेपछि पर्यटकहरूको चहल पहल बढ्न थालेको हो। गुफा क्षेत्रमा पुगेपछि छुट्टै आनन्द प्राप्त हुने र प्रकृतिसँग रमाउन पाउने पर्यटकहरू बताउँछन्। यहाँ एकदमै पर्यटकीय ठाउँ रहेछ। अब जस्तै अब बाघको अनि त्यस पछाडि सिंहको अनि गुफाभित्र पस्दाखेरिको मजा बेग्लै किसिमको हुन्छ होइन। त्यस पछाडि अब जस्तै पिकनिक स्पोटहरू पनि रहेछ होइन। एकदमै यो पूर्वको एक पर्यटकीय गन्तव्य स्थल, एकदमै रमाइलो ठाउँ, जो कोही आएर होइन यहाँ रमाइलो गर्न सकिन्छ। र मलाई पनि एकदमै नौलो फिलिङ्स भएको छ। म एकदमै फर्स्ट पटक यस स्थलमा चाहिँ चाङलुङ भन्ने स्थल यो मन्दिर एरियामा चाहिँ घुम्ने अवसर पाउँदाखेरि यो छतरथुमकोमा चाहिँ मलाई एकदम खुसी लागेको छ। गुफा क्षेत्रमा आवत जावत सहज बनाउनका लागि सिँढी तथा रेलिङहरू निर्माण गरिएको छ। स्थानीय सरकारको पहलमा गुफा क्षेत्रमा भौतिक निर्माणका कामले समेत तीव्रता पाइरहेको छ। पर्यटन विकासमा स्थानीय सरकारको लगानीपछि दैनिक सयौंको संख्यामा पर्यटकहरू भित्र्याउन सफल भएको छतर गाउँपालिका अध्यक्ष सन्तोष तिगेलाको भनाइ छ। चाङलुङ गुफामा अब आज दैनिक रूपमा मान्छे चाहिँ सयौंको संख्यामा त्यहाँ हेर्न जाने स्थिति बनेको थियो। हिजो जङ्गल थियो, एउटा खोपी थियो, एउटा गएर चाहिँ ओडार मात्रै थियो। आज गुफाको रूपमा गएर चाहिँ पर्यटन आन्तरिक पर्यटकहरू त्यहाँ गएर चाहिँ पुग्ने गर्छन्। छतर गाउँपालिकामा आएका जो कोही पाहुनाहरू त्यहाँ नपुगी नफर्किने परिस्थिति आज सिर्जना भएको छ र आज त्यहाँ पर्यटन प्रवर्धनको कुरा भएको छ। गुफा प्रचारमा आएपछि पर्यटकहरूको आकर्षण बढ्न थालेको छ। विशेष गरी बिदाका दिन र चाडपर्वहरूमा पर्यटकहरूको संख्या बढ्न थालेको हो। यस गुफालाई अझ प्रवर्धन गर्न सके जिल्लाको मात्र नभई पूर्वकै सफल पर्यटकीय गन्तव्य हुने कुरामा दुई मत छैन। माउन्टेन टेलिभिजनका लागि तेह्रथुमबाट रेवत परघरीको रिपोर्ट। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एक पटक। कोरोना महामारीका कारण बढेको त्रास निषेधाज्ञासँग जोडिएका विषयका कारण अझै बढ्दै सकारात्मक जीवनशैली अपनाउन सके समस्यासँग जुझ्न सहज हुने मत बलियो हुँदै। भेटवार्ता विश्वासको मत लिने प्रक्रियामा सरकारलाई सघाउन प्रधानमन्त्री ओलीको आग्रह, सघाउन नसक्ने काङ्ग्रेसको जवाब। नेकपा माओवादी केन्द्रद्वारा सरकारलाई दिएको समर्थन औपचारिक रूपमा फिर्ता,
समर्थन फिर्ता लिएको पत्र बुधबार संघीय संसद सचिवालयमा पेश। पछिल्लो 24 घण्टामा मात्रै 8,659 जनामा कोरोना संक्रमण पुष्टि, 58 जनाको मृत्यु, सक्रिय संक्रमितको संख्या 66,000 नाग्यो। लुम्बिनी प्रदेशमा कोरोना महामारीको प्रकोप बढ्यो। संक्रमण दर तीव्र भए पनि उपचार सेवा पर्याप्त नभएपछि स्थिति नियन्त्रण गर्न कठिन। बंगाल राज्यको मुख्यमन्त्रीमा ममता बेनर्जीद्वारा लगातार तेस्रो कार्यकालका लागि शपथ, भारतीय प्रधानमन्त्री मोदीद्वारा बधाई व्यक्त। र चेल्सी च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश, चेल्सीसँग रियल मैड्रिडलाई 2-0 गोल अन्तरले पराजित। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।